बाधी को किसा खुला अब तल जाए को नजर यता मोड़ा हनी मन का कुरा बिस्तारे पोखा लामो यात्रा संग संग सौभाग्यशाली अंगूठी तिम्रो त्यो हाथ को सौभाग्यशाली अंगूठी तिम्रो त्यो हाथ को ईश्वर क्षमात्र पाए चाहिं हर को के सुंदर मुहार तिम्रो चंद्रमा शर्मा हुने एक पल देख न पाए चाहिं भाइसुप नेपाल सिजन चारमा कोषको कुर्सीबाट बाहिरिँदै कोष प्रमोद खरेल के वास्तविक हो त अन्य कोषहरू को को रहनेछन् त दर्शकबिन भाइसुप नेपाल सिजन एकदेखि नै कोषको भूमिका निभाइरहेका कोष प्रमोद खरेल बाहिरिने समाचार
सामाजिक सञ्जालमा निकै नै चर्चा बनिरहेको छ। तर आज हामी यस विषयमा आधिकारिक सूचना के छ त भन्ने विषयमा तपाईँहरूलाई जानकारी दिनेछौँ। यदि कोच प्रमोद खरेल सिजन चारमा हुन्छन् या हुँदैनन् भिडियोलाई पुरा हेर्नुहोला र हेरिसकेपछि आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। साथै हाम्रो यस युट्युब च्यानल फलफल खबर नेपालमा यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र यो सानो मेहनतको लागि भिडियोलाई एक लाइक गरी सक्दो सेयर गर्नुहोला। दर्शकबिन द भाइस अफ नेपाल सिजन एकदेखि नै कोचको भूमिका निभाइरहेका कोच प्रमोद खरेल पछिल्लो समय विवादमा आएकै कारण धेरै सञ्चार माध्यमहरूले कोच प्रमोद खरेल सिजन चारमा नहुने भनेर समाचारहरू प्रकाशन गरिरहेका छन्। यो भने आधिकारिक भने होइन। दर्शकबिन विवादमा आएकै कारण कोचलाई बाहिर्याउने द भाइसको टिमले भने पक्कै छैन। सिजन एकदेखि नै एकदमै लोकप्रिय बनिरहेका र सिजन तिनवटा सिजन जितिसकेका विनिङ कोचको रूपमा चिनिएका कोच प्रमोद खरेल बाहिरिए भने द भाइस अफ नेपाललाई पनि निकै नै असर पर्ने देखेकै कारण प्रमोद खरेल बाहिरिने सम्भावना त कम नै छ। तर धेरै समाचार माध्यमहरूले दर्शकहरूलाई भ्रम पारेकै कारण हामीले यो भिडियो तयार पारेका थियौँ। कुनै पनि समाचार माध्यमले आधिकारिक सूचनालाई लिएर भिडियो बनाएका छैनन्। आधिकारिक सूचना भने अहिलेसम्म प्रकाशन भइसकेको छैन। कोचको कुर्सीमा ककसले स्थान पाउँछन् भनेर अहिलेसम्म कुनै पनि आधिकारिक सूचना आएको छैन। यदि आधिकारिक सूचना आयो भने हामी तपाईँहरूलाई जानकारी गराउने नै छौँ। कोच प्रमोद खरेल यथावत नै रहने सम्भावना पनि धेरै रहेको छ। कोच प्रमोदकै कारण भोइस अफ नेपालले उच्च स्थान पाएको हुनसक्ने धेरै दर्शकहरूको अनुमान रहेको छ र धेरै दर्शकहरूले रुचाएका कोच पनि कोच प्रमोद खरेल नै रहेका छन्। त्यस्तै अन्य कोचहरू को रहन्छन् त? दीप श्रेष्ठको स्वास्थ्य अवस्था सुधार भएमा कोच दीप पनि यथावत नै रहन सक्ने सम्भावना धेरै रहेको छ। उनी पनि सिजन वानदेखि नै भोइसको कोचको कुर्सीमा बसिरहेका छन्। त्यस्तै कृष्ण गुरुङ बाहिरिन सक्ने सम्भावना धेरै रहेको छ। धेरै समाचार माध्यमहरूले कृष्ण गुरुङ बाहिरिन सक्ने भनेर समाचारहरू प्रकाशन गरेपछि कृष्ण गुरुङको स्थानमा मिलिन राई आउनुपर्छ भन्ने पनि धेरैको जिज्ञासा रहेको छ। उक्त विषयमा द भाइस अफ नेपालकै टिमले के गर्ने र ककसलाई कोचको स्थानमा राख्ने भन्ने विषयमा निर्णय गर्ने नै छ। त्यस्तै दर्शकबिन तपाईँहरूलाई कोचको स्थानमा को हुनुपर्छ, कोच प्रमोद खरेल बाहिरिनुपर्छ जस्तो लाग्छ या कोच यतावत नै रहनुपर्छ जस्तो लाग्छ, तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्नुहोला। कोच प्रमोद खरेलकै कारण भाइस अफ नेपाल अहिलेसम्म चलेको हो त, तपाईँलाई के लाग्छ? आफ्नो विचार लेख्न नभुल्नुहोला भन्दै आजको यो विषयवस्तु तपाईँलाई कस्तो लाग्यो? कोच प्रमोद खरेल यथावत रहनुपर्छ या बाहिरिनुपर्छ र अन्य कोचहरू पनि ककसलाई कोचको कुर्सीमा देख्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै